सोनम जी को लागि सोनम जी को स्वागत सोनम जी हामी स्वागत गर्न चाहन्छौ नेपाली फिल्म इंडस्ट्रीमा र यसको लागि विशेष धन्यवादको पात्र पूजा शर्मा हुनुहुन्छ अनि त्यसैगरी निर्देशक सुदर्शन थापा सुदर्शन जीलाई मैले यहाँ स्वागत गर्न चाहे हैन यो भन्दा अगाडि तपाईलाई पटक पटक आरोप लाग्यो कि रोएर फिल्म चलाइन भनेर हैन यसबाट त नरै गर्ने नि यस्तो भयो हैन के भन्न चाहनुहुन्छ तपाईले आन्सर भन्दिनु तपाईले क्वेशन भन्दिनु म के भन्नु भन्नुस् न थप के भन्नुहुन्छ थप फिल्म राम्रो हुनुपर्छ मैले जहिले पनि भनिराको रोएर कराएर हुने केही पनि होइन सिर्फ फिल्म राम्रो भन्नुपर्छ राम्रो भए चल्छ त्यो त्यतिकै फर्स्ट अफ अल द थ्याङ्क यू सो मच सुदर्शनजी उहाँले मलाई ल्याउनु भएको हो मेरो केही नभएको बेलामा उहाँले मलाई सपोर्ट गर्नुभयो एन्ड पूजाजीले ल्याउनु भयो सबैजनालाई प्रेरित जान्छ थ्याङ्क यू सो मच लभ स्टोरी फिल्म मन पराउने दर्शकहरूको लागि ब्युटिफुल लभ स्टोरी बनिएको छ होइन यसमा मलाई चित्त बुझेको राम्रो लागेको चिज चाहिँ फिल्मको सबै चिज राम्रो हुँदाहुँदै पनि अझ बेस्ट चाहिँ मलाई आर्टिस्टहरूको पर्फर्मेन्स राम्रो छ सोनामको दिदी हुनुहुँदो रहेछ स्वागत छ हजुरहरूलाई हजुरलाई चाहिँ सम्पूर्ण मिडियामा कस्तो लाग्यो एकदम मनोरञ्जन गर्यो अनि पूजा र सोनामको जोडी एकदम मन पर्यो काहीँ न काहीँ म जाँदैछु भनेर त्यो गीतले भनिसकेको थियो क्या के म पिरतीको गाउँ माथि छ हेरेर सँगै जाउँ भनेको थियो आखिर त्यो गीतले डोराएर के अरे सोनामसँग चाहिँ फिल्ममा पक्का पनि त्यो गीतले डोराएर जुनकै छेउछाउमा जुन घरमा त्यहाँ पूजालाई पनि सँगसँगै लिएर गए अनि अर्को कुरा के छ भने नयाँ नायक नायिकासँग मेरो काहीँ न काहीँ उहाँहरू मेरो लागि लकी चाम हो अथवा म उहाँहरूको लागि लकी चाम हो त्यसबाट म ह्याप्पी यति ह्याप्पी छु आनन्दले बसिरहेको छु है अनिखेरि अब आकाश पूजाको त त्यसै पनि उनीहरू राम्रो काम गर्ने मान्छे विशेष सोनाम तोपदेनको यति धेरै तारिफ भएको छ अनि अर्को पनि मुभीको पनि एकदमै राम्रो तारिफ भएको छ मुभी यो मुभी मैले भन्दै आएको थिएँ लभ स्टोरीहरूमा पनि अलिकति डिफ्रेन्ट एङ्गलबाट मैले प्रेजेन्टेसन गर्ने कोसिस गरेको थिएँ जुन कुरा चाहिँ दर्शकहरूलाई मन पर्यो जुन कुरा सायद तपाईँहरूलाई पनि मन पर्यो है www.mazzakotv.com रमाइलो छ सोनमजीको स्वागत सोनमजीलाई हामी स्वागत गर्न चाहन्छौँ नेपाली फिल्म इन्डस्ट्रीमा र यसको लागि विशेष धन्यवादको पात्र पूजा शर्मा हुनुहुन्छ अनि त्यसैगरी निर्देशक सुदर्शन थापा सुदर्शनजीलाई मैले यहाँ स्वागत गर्न चाहेँ पक्कै पनि सुदर्शन थापाजीले ककललाई स्टार बनाउनु भयो थापा हाल्नु भएको छ होला प्रदीप खड्कालाई बनाउनु भयो आर्यन सिक्तललाई बनाउनु भयो र अहिले त्यतिखेर सोनमलाई बनाउनु भयो योभन्दा अगाडि आकाशीलाई बनाउनु भयो पूजा शर्माको त कुरै छोडो पूजा शर्मा बिना उहाँले त फिल्मै बनाउनु बधाई छ यहाँलाई यति माया दिनुभयो मैले सोचेकै थिइनँ मैले यति धेरै माया पाउँछ भनेर हजुर थ्याङ्क यू सो मच हजुर धेरै माया गरिदिनु भयो थ्याङ्क यू सो मच जस्तो पूजा शर्माजी अब सोनमजीको यो किसिमको रेस्पोन्स आइसकेपछि आगामी दिनमा तपाईँको सहयात्री आकाशजी अनि पलजी पनि आउनु होला भोलि होइन उहाँसँग चाहिँ के हुन्छ अब मेरो त टिमै ठुलो भइसक्यो नि सबैजना अभियसली काम हुन्छ नि आकाशी के छ कस्तो प्रतिक्रिया प्राय पाइराख्नु भएको छ राम्रो प्रतिक्रिया खुसी आज हामी चाहिँ सुन्न चाहन्छौँ कतिको खुसी हुनुहुन्छ तपाईँ एकदमै खुसी छु मेन कुरा दर्शकले रुचाउनु त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो र त्यसमै म एकदमै खुसी छु हजुर डाक्टर साहब के छ जस्तो केही प्रतिक्रियाहरू पनि आएका छन् कि कतै न कतै कुनै कुनै फिल्मसँग मिल्यो तपाईँकै आफ्नै फिल्मसँग मिल्यो कथा पनि भनेर कमेन्टहरू आएको छ यसलाई के कसरी जवाब दिन चाहनुहुन्छ तपाईँ छैन छैन कुनै पनि फिल्मसित मिलेको छैन होइन अब सबैभन्दा ठुलो कुरा हो मैले हिजोसम्म बोल्ने हो आज अब दर्शक बोल्ने हो तपाईँहरू बोल्ने हो अब आजबाट म चुपचाप तपाईँहरूलाई जे लाग्छ दर्शकहरूलाई जे लाग्छ त्यो नै ठुलो कुरा हो हजुर पूजाजी जस्तो के छ भोलिको व्यापारलाई लिएर के आकलन गर्नुभएको छ होइन योभन्दा अगाडि तपाईँलाई पटक पटक आरोप लाग्यो कि रोएर फिल्म चलाइन भनेर होइन यसबाट त नरै गर्ने नि यस्तो भयो होइन के भन्न चाहनुहुन्छ तपाईँले एन्सर भनिदिनु तपाईँले क्वेसन भन्दिनु के भन्नु भन्नुहोस् न थप के भन्नुहुन्छ थप फिल्म राम्रो हुनुपर्छ मैले जहिले पनि भनिरहेको हो रोएर कराएर हुने केही पनि होइन सिर्फ फिल्म राम्रो भन्नुपर्छ राम्रो भए चल्छ त्यो त्यतिकै ल ल एक शब्दमा भन्नु अनि अनुपजी तपाईँलाई कस्तो लाग्यो फिल्म मैले पुरै फिल्म हेरेको छैन सोनमजी हजुरको बिहानदेखि यो सो
First of all, thank you so much, Sudarshan ji. Wale malai leyaunu bako. Meru kina bako pehla wale malai support garnu bhayo. And Pooja ji leyaunu bhayo. Sabai jana lai pretty jancha. So thank you so much. Roy, so katha lai sabai sanga connect garaundo raicha. Ani ji, ma sangai basera hami film herira thim. Hami beech beech ma film ko discuss kasto lagyo, ke bhayera chha. Hami kura pani garira thim. सबभन्दा पहिला त म तिनजनालाई सोनाम पूजा अनि आकाश तिनजनालाई एकदमै वेल डन ब्युटिफुल पर्फमेन्स होइन द लभ स्टोरी यो चाहिँ नि एउटा डिफरेन्ट लभ स्टोरी या ओके हजुरले पनि So, your love story genre ma love story film man paraune darshak haruko lagi beautiful love story baneko cha haina यसमा मलाई चित्त बुझेको राम्रो लागेको चिज चाहिँ फिल्मको सबै चिज राम्रो हुँदाहुँदै पनि अझ बेस्ट चाहिँ मलाई आर्टिस्टहरूको पर्फर्मेन्स राम्रो छ अनि कविराज गतराजको कोरियोग्राफी सायद हुनुपर्छ ब्युटिफुल कोरियोग्राफी र फिल्मको फिल्ममा ब्युटिफुल लोकेसन युके देखाइयो लन्डन देखाइएको छ नेपाल देखाइएको छ नेपालको विभिन्न ठाउँ देखाएको छ विभिन्न धेरै कन्ट्रीहरूमा गएर सुटिङ गरेको छ भने तर मलाई चाहिँ मेरो देश नेपालको सिनहरू नै लोवान थान अपर मुस्तानको सिनहरू नै धेरै ब्युटिफुल लाग्यो सोनामको दिदी हुनुहुँदो रहेछ स्वागत छ हजुरहरूलाई हजुरलाई चाहिँ सम्पूर्ण मिडियामा एकदम मनोरञ्जन गर्यो अनि पूजा र सोनामको जोडी एकदम मन पर्यो अनि अनि नेपालको चलचित्रको स्तर धेरै नै निकै माथि बढेको अनुभव गरेँ विषयवस्तु पनि एकदम राम्रो लाग्यो अनि सोनाम यस्तो पहिलो चलचित्र पनि यति धेरै अनुभवी नायकले गरेको जस्तै गर्यो अनि हामीलाई धेरै खुसी लाग्यो हामी होल फ्यामिलीलाई एकदम खुसी लाग्यो एकदम खुसी लाग्यो एकदम एकदम खुसी लाग्यो एकदम कङ्ग्रेचुलेसन प्लिज कन्सियस चाहिँ नगरिकन हलसम्म आइदिनुहोस् भोलि स्याटरडे हामी हल हलमा आउनेछौँ होइन तपाईँहरूसँग बसेर हेर्नेछौँ प्लिज सबैजनालाई आइदिनुहोस् भन्न चाहन्छु त्यही जस्तो पूजाजी तपाईँले फिल्मभित्र जति प्रेम रोमाङलाई गर्नुभएको छ नि म रेलमा झन् माया गर्छु मेरो रोमनलाई त रोमनजी अब अहिलेसम्म मैले फिल्म हेरेको थिएन हामी पत्रकार साथीहरू धेरैले फिल्म हेरेका थिएनौँ त्यो हामीले फिल्म नहेरिकन कुराकानी गरिरहेको थियौँ कि अब फिल्म हेरेपछि कुरा गर्छु म होइन सोनम तोपदेनलाई है हाम्रो आनी छोइङले सितारा भन्नुभयो कि उहाँ चाहिँ राइजिङ स्टारै हो अब है एकदम गजबको अभिनय गर्नुभयो एकदम मिठो अभिनय गर्नुभयो सोनमजी के छ त्यो बेलामा चाहिँ कति दुःख गरिरहेको थियो त्यो फिल्म खिच्दा चाहिँ यो फिल्मभित्र साँच्चै के भन्नुपर्दा मैले त्यति दुःख चाहिँ भोग्नु परेको थिएन किनकि मलाई उहाँहरूले यस्तो राम्रो जोनमा राख्नु भएको थियो स्पेसली पूजाजी आकाशजी र सुदर्शनजीले मलाई यस्तो खुसीसँग राख्नु भएको थियो यस्तो सुखले राख्नु भएको थियो कि मैले दुःख फिलै गरेको थिएन है दुःख नगरी यति राम्रो अभिनय गर्नु भएको छ दुःख गरेर के गर्नुहुन्थ्यो होला कि सायद त्योभन्दा बेहतर गर्नु सक्थ्यो कि मैले हजुर जस्तो अब आज स्पेसल स्क्रिनिङ भएको हिसाबमा होइन सम्पूर्ण जस्तो विकास बोर्ड अध्यक्षसँगै नेपाली फिल्म क्षेत्रको यति अस्ति भुवन किसी दाईले पनि एकदम तारिफ गर्नुभयो सँगै आनी छोइङ दिले पनि यो ड्रिम्स कम ट्रु टाइपको हुँदैन यो त ड्रिमको पनि ड्रिम कम ट्रु नै भइरहेछ मेरो आजको दिनको ठ्याक्कै भन्नुपर्दाखेरि आजकै दिन दर्शकहरूसँग पनि तपाईँ भुट्नुभयो सँगै अनि चलचित्र क्षेत्रको सम्पूर्ण कलाकारहरूसँग पनि सँगै बसेर हेर्दाको माहौल छ आज
यो सेप्टेम्बर 2 चाहिँ मेरो लागि एकदमै खास दिन छ म यो दिन चाहिँ जीवनभरको लागि म बिर्सिन्दिन ओके अर्को एउटा कुरा म के भन्न सक्छु भने मैले आकाशजीको पनि धेरै फिल्म हेरेको छु हैन र समाली चाहिँ कहिले भन्छ आकाशले काम गरेका मध्येको एउटा बेस्ट फिल्म हो मलाई अभिनयको वाइज किनकि मैले सिनेमा पुरा हेरेपछि 2 घण्टा 10 मिनट हेरेपछि म यति कुरा भन्न सक्छु कि आकाशजीले अहिले सम्म गरेका काममा एउटा उत्कृष्ट काम भएको फिल्म हो आकाशजी हैन आकाशजी भन्नु के छ रे हाम्रो फिल्म बना नाम के छ नाम बिर्सि अहिले सतीश यार हैन सतीशजीको काम पनि उत्कृष्ट छ आकाशजी अलिकति सम्झौँ न त्यो बेलामा त्यो एकदम जाडो थियो किन तपाईँको कपडा एकदम बाक्लो थियो त्यो बेलामा होइन त्यो दुःख गरेर काम गरेको अहिले होइन पहिलो कुरा त मेकर्सको हातमा हुन्छ सबै कुरा आर्टिस्टलाई कसरी प्ले गर्ने भन्ने कुरा र सेकेन्ड थिङ म सोनम तोप्देन जो अहिले उपस्थित हुनुहुन्छ उहाँलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु किनकि उहाँले यो फिल्ममा एउटा चिजलाई अझै सुन्दरता थप्नु भएको छ र त्यसले गर्दा पनि उहाँको क्यारेक्टर गर्दा हामी पनि आफै नै अलि मन दुख्छ त्यो क्यारेक्टर हेर्दाखेरि जस्तो मन छुन्छ पनि सो थ्याङ्क यू यहीँबाट पनि र पूजा म समग्र टिमले एकदम राम्रो काम गरेको छौँ र यो होल मुभी ब्युटिफुल भएको छ सो अडियन्सले राम्रो भन्नुभएको छ सुदर्शन थापालाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ किनभने एउटा नयाँ कलाकारमाथि सिङ्गो सिनेमालाई चाहिँ बोकाउने उहाँले जुन अभिभावक दिनुभएको छ र त्यो अनुसार सोनमजीले जुन काम गर्नुभएको छ त्यो डिरेक्टरको विश्वास हो र एउटा कलाकारलाई उत्कृष्ट बनाउनमा डिरेक्टरको हात रहन्छ तर त्यो सँगसँगै यदि यो सिनेमाको दुईवटा हात यदि कोही छ भने एउटा सौरभ लामा र अर्को अर्जुन पोखरेल अर्जुन पोखरेल एक्ज्याक्टली एउटा गीत सङ्गीत एउटा हात हो र अर्को अर्जुन पोखरेलको गीत सङ्गीत एउटा हात र एउटा सौरभ लामाको सङ्गीत अर्को हात र उहाँहरू भनेको चाहिँ बढी अनि सुदर्शन गीत मस्तिष्क भइहाल्नु होइन ओके अर्जुनजी चारवटा गीत छ सम्म तिनवटा गीत तपाईँको हो तिनवटा गीत छ होइन फिल्म हेर्दाखेरि चाहिँ तपाईँको गीतलाई चाहिँ त्यो गीतलाई कसरी कुन स्थानमा एउटा हुन्छ नि फिल्ममा बगेअनुसार राखिन्छ काहीँ जबरजस्ती राखिन्छ नि गीतको प्लेसमेन्ट कस्तो लाग्यो पहिला कुरो के भन्न चाहन्छु भने म पूजा बहिनीसँग र सुदर्शन थापाजीसँग दुई हातको मात्र होइन कि म उहाँहरूको शरीर जस्तै भएको छु किनकि म प्रेम गीत राम कहानी म यस्तो गीत गाउँछु एक म यस्तो गीत गाउँछु दुई र सम्हालिन्छ कहिले मनसम्म आउँदाखेरि उहाँहरूले मलाई जुन किसिमको विश्वास गर्नुहुन्छ त्यो विश्वासमा मलाई के हुन्छ भने अपर्च्युनिटी र च्यालेन्ज दुइटै देख्छु मैले त्यहाँ किन मैले काम गर्ने मौका पनि छ पहिलाको भन्दा राम्रो गरौँ यदि मैले राम्रो गर्न सकिनँ भने मेरो पहिलाकै गीतभन्दा म कमजोर बनाएँ भने म अब त्यहाँ फ्लप हुन सक्छु पहिला कुरो म आफै माथि प्रश्न चिन्ह आउँछ र उहाँहरूप्रति आभारी छु किनकि आजसम्म उहाँहरूले मलाई यसरी विश्वास गरेर दिनुभएको छ र तपाईँहरूले भने जस्तै आम श्रोता दर्शकहरूले पनि हाम्रो सहकारीलाई रुचाउनु भएको छ र अर्को कुरो के जोड्न चाहन्छु भने आज मैले चलचित्र हेरिरहँदाखेरि चाहिँ सुदर्शनजीलाई चाहिँ पहिला कुरो के भने म्युजिकको राम्रो सेन्स छ अनि उहाँले कुन गीत कसरी चलाउने अथवा कुन गीतमा कहाँ प्रयोग गर्ने अथवा यसमा अझै शब्द यस्तो भए हुन्थ्यो कि मित्रजन भनेर उहाँले मलाई पनि बारम्बार करेक्सन गर्नुहुन्छ त्यो हिसाबले पनि उहाँको फिल्ममा गीत चाहिँ सही ठाउँमा नआउने भन्ने मलाई खास लाग्दैन कि सबै सब गीत सही ठाउँमा आउँछ र फिल्मभित्रकै मलाई मन परेको गीत मेरो मन मुटुभरि जहाँ त्यो गीतको एउटा लाइनले माथि माथि धेरै माथि जुनको छेउछाउ विरतीको गाउँ छ अरे हिँड हेर्न जाउँ सोनामले काहीँ न काहीँ म जाँदैछु भनेर त्यो गीतले भनिसकेको थियो क्या के म पिरतीको गाउँमाथि छ हेरेर सँगै जाउँ भनेको थियो आखिर त्यो गीतले डोराएर के अरे सोनामसँग चाहिँ फिल्ममा पक्का पनि त्यो गीतले डोराएर जुनकै छेउछाउमा जुन घरमा त्यहाँ पूजालाई पनि सँगसँगै लिएर गएका अनि अर्को कुरा के छ भने नयाँ नायक नायिकासँग मेरो काहीँ न काहीँ उहाँहरू मेरो लागि लकी चाम हो अथवा म उहाँहरूको लागि लकी चाम हो म त्यो दुइटै लाग्छ जस्तै सोनाम पहिला हाम्रो चलचित्रको गीतकै लागि गायक सफल हो तिम्रो घरको वरिपरिमा गायक सफल हो कि हामी नयाँमा त्यहाँ पनि सफल थियौँ र धेरै हिरोहरू चाहिँ नयाँ काम गर्दाखेरि म उहाँहरूसँग गीत गरेकोमा पनि हिरो पनि सफल हुनुभएको छ गीत नै सफल हुनुभएको छ र सम्हालिन्छ कहिले मनको लागि हिरोमान सोनाम के हो भने नयाँ हो त्यही भएर यहाँ पनि हामी सफल छौँ अब आकाश भाइकोसँग त मेरो धेरै सहकार्य भएको छ र उहाँ आफूलाई प्रमाणित गरिसक्नु भएका सशक्त कलाकार हुनुहुन्छ सशक्त हिरो हुनुहुन्छ र पूजा बहिनीको के अरे मैले जति फिल्म हेर्छु लास्टमा गएर प्रेम गीतमा होस् म यस्तो गीत गाउँछुमा होस् अथवा यसमा होस् लास्टमा गएर सिनेमालाई होल्ड गर्ने अब के हुन्छ होला भनेर दर्शकको आँखामा आँसुको धारा छुटाउने काम चाहिँ लास्टमा काहीँ न काहीँ पूजा शर्माकै थ्रोबाट भएको देख्छु मैले अहिलेसम्म त्यो हिसाबले पनि म धन्यवाद दिन चाहन्छु मलाई यति राम्रो प्रोजेक्टमा जोड्नु भएको छ म आभारी पनि छु र सबै दर्शकहरूलाई चलचित्र हेर्न अनुरोध पनि गर्दछु ओके मैले अब गरिमालाई तेस्रो प्रिमियरमा भेटेको हो होइन फिल्मको तेस्रो प्रिमियरमा गरिमाजी हुनुहुन्छ होइन ल गरिमाजी अब भन्नुहोस् तपाईँले पनि फिल्म गर्नुभएको छ यही ब्यानरको होइन कस्तो लाग्यो ब्यानरले पक्कै पनि फिल्म राम्रो बनाउँछ देखियो तपाईँलाई चाहिँ सम्हाले चाहिँ मैले कहिले मन कस्तो लाग्यो तिनजना कलाकारको काम कस्तो लाग्यो सबै भन्नुहोस् फर्स्ट अफ अल आई फिल एकदमै प्राउड होइन यति राम्रो ब्यानरमा मैले आफूले डेब्युट गर्नु पाएँ
अब मुभीकै कुरा गरौँ, सम्हालिन्छ कहिले मन, नाम जस्तै मन सम्हाल्न एकदमै गाह्रो भयो, एकदमै राम्रो पर्फर्मेन्स, एकदमै राम्रो काम, लोकेसन वाइज म त त्यो त्यहाँ हेरेर ए यो ठाउँ त म गएको छु भइरहेको सो आई इन्जोयड अलट, एकदमै राम्रो मुभी छ। अनि अब डिरेक्सन वाइज होस् अनि त्यो त्यो जुन त्यहाँको फेसिनेटिङ लाइफ देखाएको छ युकेको, दुबईको, अनि त्यसपछि नेपालको जुन ब्युटिफुल लोकेसन्सहरू छ त्यो एकदमै आई प्लिजिङ छ, एकदमै राम्रो छ। अनि सोनमजी आई एम फ्यान अफ योर स्माइल, स्माइल कति क्युट हो गड। अब आकाश र पूजाजीको त एकदमै त्यो केमिस्ट्री पहिल्यैदेखिबाट हिट, अब पहिल्यैदेखिबाट फ्यान म, फेरि पनि फ्यान भएँ पूजादीको त्यो भोइस ओभरवाला पार्ट एकदमै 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 मन पऱ्यो। अनि बेस्ट विसेस सबैजना टिमलाई एकदमै धेरै धेरै बेस्ट विसेस दिन चाहन्छु, र सबैजना दर्शकहरूलाई चाहिँ प्लिज आइदिनु होला, हेरिदिनु होला, तपाईँहरू 1% पनि रिग्रेट गर्दैन भन्छु। अब गरिमालाई चाहिँ सुदर्शन दाईको डिरेक्सनमा फिल्म गर्ने कतिको पला छ? हजुर, अब यस्तो हो, राम्रो राम्रो डिरेक्टरहरूको आँखामा परियोस् भन्ने त हाम्रो मनमा भइरहन्छ कुरा, अब त्यो मिल्छ, मिल्दै जाला बिस्तारै बिस्तारै। हस्, अब सुदर्शन दाईलाई म सोध्छु, दाई यति राम्रो रेस्पोन्स देशैभरिबाट आज अनि दर्शकहरू पनि हामी पुग्यौँ, एकदमै मन पराउनु भएको छ, कतिपयले 3-4 वर्ष फिल्म अलिकति पुरानो कथावस्तु हुन्छ कि पनि भन्नुभएको थियो, तर सिनेमा हेर्दा अब लभ लभ त कहिले पुरानो हुँदैन होइन, सधैँ माया उस्तै नै हो, कस्तो लागिरहेको छ डिरेक्टर साथको? अब म त एकदम खुसी छु, म भनिहाल्ने, म त बोल्ने हिजोसम्म मात्र हो, जब आज पिक्चर रिलिज भयो त्यसपछि म के बोल्दिनँ, तपाईँहरू बोल्ने हो, अडियन्स बोल्ने हो होइन। अनि अर्को कुरा के हुँदा नि, अब आजको बिहानदेखिको सोजहरूमा चाहिँ जुन किसिमले अडियन्सको रेस्पोन्स आएको छ, अडियन्स बोल्नु भएको छ, त्यसबाट म ह्याप्पी, यति ह्याप्पी छु, आनन्दले बसिरहेको छु है। अनिखेरि अब आकाश पूजाको त त्यसै पनि उनीहरू राम्रो काम गर्ने मान्छे, विशेष सोनाम तोपदेनको यति धेरै तारिफ भएको छ, अनि अर्को पनि मुभीको पनि एकदमै राम्रो तारिफ भएको छ। मुभी यो मुभी मैले भन्दै आएको थिएँ, लभ स्टोरीहरूमा पनि अलिकति डिफ्रेन्ट एङ्गलबाट मैले प्रेजेन्टेसन गर्ने कोसिस गरेको थिएँ, जुन कुरा चाहिँ दर्शकहरूलाई मन पर्यो, जुन कुरा सायद तपाईँहरूलाई पनि मन पर्यो है। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।